नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। म महेन्द्र भट्टराईका तर्फबाट। आदरणीय दर्शकहरू, नेपालका कम्युनिस्ट पार्टीहरू लामो टुटफुटको श्रृङ्खला पार गर्दै आजको अवस्थासम्म आइपुगेका छन्। पछिल्लो पटक गएको निर्वाचनमा नेपाली जनताले कम्युनिस्ट पार्टीहरूको गठबन्धनलाई बहुमत दिएका थिए, करिबन 2/3 नजिक बहुमत दिएका थिए। तर त्यो जनमतको अपमान गरिएको छ, त्यो जनमतको कदर गर्न सकिराखिएको छैन। सुरुमा गठबन्धनमा सहभागी भएका 2वटा दलहरूका बीचमा विमति सिर्जना भयो। त्यस पछाडि सबैभन्दा ठुलो राजनैतिक दलका रूपमा रहेको नेकपा एमाले पनि विवादित बन्यो। यी नेपालका कम्युनिस्ट पार्टीहरूले के सन्देश दिने परिस्थिति बनेको छ भने कम्युनिस्ट पार्टीहरू सङ्गठन निर्माणमा, आन्दोलन हाक्नमा चाहिँ सफल हुन सक्छन्, तर सरकार सञ्चालनका सन्दर्भमा सफलताको बिन्दु पहिला हुन सक्दैनन् कि भन्ने अहम प्रश्नहरू खडा भएका छन्। फेरबदल भएको छ, खास गरी नेकपा जुन एकताबद्ध हुने प्रयासमा थियो त्यो बेलामा माओवादी र एमाले अलग अलग भए पछाडि लामो समय माओवादी आन्दोलनमा बिताएका केही महत्त्वपूर्ण नेताहरू एमाले रोजेर एमालेको नेता भइराख्नु भएको छ। तर उहाँहरूका पछिल्ला राजनैतिक गतिविधिले, उहाँहरूले टेकेको मैदान उहाँ आफैलाई बलियो लागिरहेको छैन कि भन्ने आभास भएको छ। एमाले पार्टीका स्थायी कमिटी सदस्य जो पूर्व माओवादीका एकजना नेता हुनुहुन्छ र पूर्व उपप्रधानमन्त्री पनि उहाँ भइसक्नु भएको छ, टोपबहादुर रायमाझीलाई विस्तृत नेपालको कम्युनिस्ट आन्दोलन र उहाँहरूले रोजेको राजनैतिक बाटोका सन्दर्भमा कुराकानी गर्न आजको बहसमा मैले निम्ताएको छु। टोपबहादुर रायमाझीजी, हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। अब केही दिन अगाडि हामी माओवादी रहेनौँ, एमाले बन्न सकेनौँ भनेर स्वयं आफैमाथि प्रश्न गर्ने परिस्थिति सिर्जना गर्नुभयो यहाँहरूले। आजको दिनमा तपाईँ एमाले कि नेकपा माओवादी कि या कुनै अर्को नयाँ दल दर्ताको अभियानमा हुनुहुन्छ? हामी अहिले कानुनी रूपमा हामी एमाले छौँ। एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक समितिको मा हामी छौँ र हामी अहिले त्यस्तो दुविधामा छैनौँ। हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत र केन्द्रीकृत गर्ने, विभाजित कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकरण गर्ने उद्देश्यका साथ हामी अगाडि बढेका थियौँ पहिला, र हामी एक हदसम्म त्यसमा सफल पनि भयौँ। र हामीले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई हामीले एकीकृत गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण गऱ्यौँ। हामीले करिब 2.5 कमसेकम 3 वर्षसम्म हामीले त्यसलाई एकीकृत रूपमा सञ्चालन गऱ्यौँ र पार्टीभित्र ठुलो चाहिँ अन्तर्कलह, अन्तर्विरोध, असान्दर्भिक खालको अन्तर्विरोध आयो र केही साथीहरू त्यो चाहिँ नेकपाबाट पछि हट्नुभयो, बखडा झिकेर पछि हट्नुभयो। उहाँहरूको चाहिँ अब पद प्रतिष्ठा के को स्वार्थ थियो, हामीलाई त्यो स्वार्थ थिएन। हामीलाई कम्युनिस्ट आन्दोलन स्वार्थ थियो, एकीकृत गराउने हाम्रो इच्छा थियो। हामी त्यही अनुसार नेपाल कम्युनिस्ट पार्टी नेकपाको निरन्तरतामा अगाडि बढ्यौँ। जसलाई किनभने त्यो नेकपा बनाउँदा प्रथम अध्यक्ष केपी शर्मा ओलीजी हुनुहुन्थ्यो र सर्वसम्मत दलको नेता र प्रधानमन्त्री केपी शर्मा हुनुहुन्थ्यो। हामी त्यही उद्देश्यमा, त्यही संस्थापन पक्षलाई हामी स्वीकारेर गयौँ र अगाडि बढ्दै जाँदा पछिबाट सर्वोच्चले कोही नेकपाका अन्तर्विरोध भइसकेपछि कोही नेकपा एमाले हो, कोही नेकपा माओवादी केन्द्र हो भनिदिएपछि हामी चाहिँ के छ भनेदेखि संस्थापन पक्षमा अडिँदा रूपमा चाहिँ नेकपा एमाले हुन हामी पुग्यौँ। सारमा भनौँ न, रूपमा हामी एमाले हुन पुग्यौँ। तर हामीले सारमा भन्नुहुन्छ भने हाम्रो अहिले पनि के छ भने नेपाल कम्युनिस्ट पार्टी नेकपाकै निरन्तरता छौँ। हामी कहिले पनि एमालेमा प्रवेश गरेको न। हुँदै जाँदा सर्वोच्चले एमाले हो, कसैलाई माओवादी केन्द्र हो भनेर कुन पार्टीमा लाग्ने, कुन विचारलाई हामीले स्वीकार गर्ने भन्ने कुरा मान्छे व्यक्तिको स्वतन्त्रता हुन्छ, राजनीतिक स्वतन्त्रताको कुरा हुन्छ, व्यक्तिगत स्वतन्त्रताको कुरा हुन्छ। यसमा त्यसो किन गर्यो भन्ने हाम्रो प्रश्न छ त्यसमा। तर पनि फेरि पछिबाट त्यसो हुँदाहुँदै पनि एमाले र माओवादी केन्द्र हो भन्दै पनि फेरि केपी शर्मा ओलीजीले जो प्रथम अध्यक्ष हुनुहुन्थ्यो, केपी शर्मा ओलीजीले प्रचण्डजीलाई सर्वोच्चले एउटा आधार दिएको थियो, तिमीहरू फेरि पार्टी एकता गर्ने हो भने आऊ भनेको थियो।
र केपी शर्मा ओलीजीले प्रचण्डलाई फोन गरेर तपाईँहरू हामी पार्टी एकतामै अगाडि बढ्ने हो भने तपाईँ आउनुहोस् भन्दा प्रचण्डजी पार्टी एकताकै निरन्तरतामा चाहनु भएन र उहाँ माओवादी केन्द्रमै रमाउनु भयो र फर्किनु भयो। हामी नेकपामै रह्यौँ, तर फेरि प्रचण्डजीले त्यो नमानिसकेपछि रूपमा एमाले सर्वोच्चको कारणले हामी एमालेमा पुग्यौँ। रूपमा तपाईँ एमाले हुनुहुन्छ, तर अब केही दिन अगाडि एमाले घटना यहाँलाई म सम्झाउँ कि जसमा तपाईँहरूले एक हप्ता अगाडि नेकपा माओवादी केन्द्र भन्ने राजनैतिक पार्टी खारिज गरिपाउँ भनेर निर्वाचन आयोगतिर निवेदन लिएर जानुभएको थियो। त्यसको फेरि अर्को एक हप्ता नपुग्दै सर्वोच्च अदालतमा हामी एमाले होइनौँ, माओवादी केन्द्रकै सांसदका रूपमा पुनर्बहाली चाहन्छौँ भनेर फेरि सर्वोच्चमा निवेदन लिएर पुग्नुभयो। जुन पार्टी विघटनको माग गरेर पुग्नु भएको थियो त्यही पार्टीको सांसद हुन फेरि सर्वोच्च पुग्नुभयो। राजनीतिमा यो प्रकारको परिवर्तन यति छिटै सम्भव छ टोपबहादुरजी? यसमा काफी मात्रामा भरम छ, तथ्य एकातिर छ। मिडियाहरूले चाहिँ अनेक प्रकारका भरमपूर्ण समाचारहरू बाहिर प्रकाशित गरे। हामीले कहिले पनि हामी माओवादी केन्द्र हौँ, माओवादीको सांसद हुन पर्यो भनेर हामी कहिले पनि गएका छैनौँ। त्यसमा कुनै सत्यता छैन। यति मात्रै हो कि हामीलाई सर्वोच्च अदालतले हामी जो नेकपा एमालेको रूपमा मैले भनिसकेँ कानुन रूपमा होइन पार्टीको निरन्तरतामा अगाडि बढ्दै जाँदा सर्वोच्च अदालतले नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशन आयोग समितिलाई चिन्दिने भन्यो। चिन्दिनु भनिसकेपछि त हामी एमालेमा छैनौँ भन्ने कुरा उसले भन्यो कि भनेर त्यसलाई चाहिँ हामीले काउन्टर दिएको। त्यसो भए हामी माओवादी केन्द्रका हौँ भनेर भनेनौँ हामीले, त्यो चिन्दिनौँ भनिसकेपछि त त्यसो भए त माओवादीमा रहेको त हामीले रह्यौँ भनेका थिएनौँ, तर एमालेमा हामी छौँ भन्दा पनि उसले चिन्दिन भन्छ। यो कस्तो खालको विडम्बना? त्यसो भए त हाम्रो सांसद फिर्ता गरौँ। त्यसो भए जो कर्णाली प्रदेशको प्रदेश सांसदहरूलाई एमालेका सांसदहरूलाई भनौँ न होइन, जो माधवपछि हुनुहुन्थ्यो एमालेको सांसद हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ के छ भनेदेखि हुइप ओलाउन गर्दा र फ्लोर क्रस गर्दा उनीहरूको चाहिँ सांसद चाहिँ 10औं राष्ट्रिय महाधिवेशन आयोजक समिति नेकपा एमाले कारबाही गरेको थियो। हामी त्यो नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशन समिति आयोजक समितिलाई हामी चिन्दिनौँ भन्यौँ। चिन्दिनौँ भने त त्यसो उनीहरूको सांसद खारिज हुन्छ नि, के अरे पुनर्बहाली हुन्छ भने, कारबाही हुँदैन भने हामीले पनि त्यसो पुनर्बहाली हुनु पर्यो भन्ने मात्रै हो। हाम्रो त्यहाँनिर छ हाम्रो, जहाँसम्म हामी अब यो एमालेमा हामी प्रवेश गरेको होइन, पार्टी एकताकै निरन्तरतामा हो भन्ने कुरा। अर्को कुरा तपाईँले सोधिरहनु भएको छ कि जो माओवादी केन्द्र वैधानिक छैन, यसो खारिज हुनु भन्ने कुरा केही चाहिँ साथीहरूले वकिल साथीहरूले यो खारिज हुने कुरा गर्नुभएको थियो र हामीले आफै त गरेनौँ, तर त्यो खारिज हुने कुरा गर्नुभएको थियो। वास्तविक रूपमा त्यो वास्तवमा देशको रुल र रेगुलेसन, देशको संविधान, देशको कानुन, देशको ऐन भनौँ न राजनीतिक दल सम्बन्धी ऐन अनुसार नेकपा माओवादी केन्द्र वैधानिक छैन। निर्वाचन आयोगले जुन किसिमको देशको संविधान कानुन र ऐन अन्तर्गत रेगुलेसन गर्नुपर्ने हो, रेगुलेट गर्नुपर्ने हो, त्यसमा कुनै व्यवस्थापन गरेको छैन। तपाईँ सामान्य पनि नियम हुन्छ नि, जस्तो कि कुनै पार्टी देशको वैधानिक पार्टी हुनको लागि, राष्ट्रिय पार्टी हुनको लागि कमसेकम 5 वर्षमा महाधिवेशन गरेको हुनुपर्छ है। उसले 9 वर्ष 2069 सालमा एउटा कर्मकाण्डी महाधिवेशन गरेको, त्यसलाई मानिदिउँ मानौँ, कर्मकाण्डी महाधिवेशनलाई मानौँ भने पनि 9 वर्ष भइसक्यो महाधिवेशन गरेका छैन। निर्वाचन आयोगले त्यसबारे एउटा फैसला सुनाइसक्यो, त्यो सुनाउने एउटा कुरा हो, तर तपाईँहरूलाई चित्त बुझिरहेको छैन। मैले माने यो कुरा निर्वाचन आयोगले त के चित्तबुद्धि काम गरेछ र? के चित्तबुद्धि काम गरेछ भन्नुहोस् त? उसले चाहिँ नि वास्तवमा देशको शक्ति पृथकीकरणको सिद्धान्त अनुसार काम गरेको छैन। सर्वोच्च अदालतमा राजनीतिक क्षेत्रमा हस्तक्षेप गरेको छ, कार्यकारी अधिकारको क्षेत्रमा हस्तक्षेप गरेको छ, कार्यपालिकामाथि हस्तक्षेप गरेको छ, व्यवस्थापिकामाथि हस्तक्षेप गरेको छ। त्यसकारणले उसले वास्तवमा भन्नुहुन्छ भने तपाईँ सर्वोच्च अदालतको कुरा गर्दै हुनुहुन्छ कि निर्वाचन आयोगको कुरा गर्दै हुनुहुन्छ? म निर्वाचन आयोगको पनि कुरा गर्छु, निर्वाचन आयोगले जो राजनीतिक पार्टीहरूलाई मैले भने देशको संविधान, देशको कानुन, देशको ऐन अन्तर्गत जो रेगुलेट गर्नुपर्ने हो, व्यवस्थापन गर्नुपर्ने हो,
उसले व्यवस्थापन गरेको छैन र उसले चाहिँ त्यसको औचित्य पनि छैन। निर्वाचन आयोग यस्तै किसिमको अवैधानिक किसिमले देशको चाहिँ राज्यको सम्पत्ति ढुकुटी परिचालन गरेर जो निर्वाचन आयोग राखिएको छ उसले चाहिँ अनुशासन बस्नु पर्छ पर्दैन? त्यो पर्छ, ठिक छ। यहाँहरू चाहिँ जुन निवेदन लिएर सर्वोच्च अदालतमा सांसद पद फिर्ता पाऊँ भनेर जुन पुग्नु भएको थियो, तपाईँहरूको माग बमोजिम यदि सर्वोच्च अदालतले तपाईँहरूलाई सांसद पुनर्स्थापित गरिदिएको भए, कुनै पनि एउटा दलका हिसाबले तपाईँ त माओवादी केन्द्रका तर्फबाट जित्नु भएको थियो निर्वाचन, यदि सर्वोच्च अदालतले तपाईँको पद पुनर्बहाली गरिदिएको भए तपाईँ नेकपा माओवादी केन्द्रको सांसद हुनुहुन्थ्यो या नेकपा एमालेको सांसद हुनुहुन्थ्यो? तेस्रो पार्टी त छैन। हामी नेकपा एमालेमै रहन्थ्यौँ। हामी चाहिँ नि वास्तव माओवादीको संसद बाबा माओवादीको सांसद चाहिँ नि कुलाई इच्छा लागेको भए त हामी पहिले सुरुमै चाहिँ नि हामी त्यसको चाहिँ विरोध गर्थ्यौँ अथवा हामीले मुद्दा हाल्थ्यौँ नि। 5-6 महिनासम्म किन पर्ख्यो हामीले रोकेर बस्यौँ? त्यही त प्रश्न, किन पर्खिनु भयो? हामीले मतलब राखेका थिएनौँ। होइन, तर अस्ति भन्नुभयो नि त रायमाझीजी, अस्ति के भन्नुभयो भने हामी एमाले होइनौँ, माओवादी केन्द्रको सांसदका रूपमा हामीलाई पुनर्बहाली गरियोस् भनेर यहाँहरूले भन्नुभयो होइन? होइन, बिल्कुल होइन, बिल्कुल होइन। यति मात्रै हो कि एमालेमा तपाईँहरूलाई चाहिँ नि एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोग समितिलाई चिन्दैन भन्नु निर्वाचन आयोगले भने मात्रै हो हाम्रो, त्यति मात्रै हो। हामी माओवादी केन्द्रका हौँ भनेर हामीले भनेकै छैनौँ। तर हप्ता दिनको विरोधाभास तपाईँहरूको चाहिँ के भने अब माओवादी पार्टी पनि खारेज हुनुपर्छ भनेर भन्नुभयो। तपाईँले जे माग गरे पनि तपाईँलाई यदि सांसदको रूपमा पुनर्बहाली गरे भए त तपाईँलाई माओवादी केन्द्रका रूपमा पुनर्बहाली हुनुहुन्थ्यो तपाईँ। हामी दोहोरो यो विरोधाभास छ नि एक हप्ता दिनभित्र। माओवादी केन्द्र त मैले त भन्दैछु कि देशको संविधान, देशको कानुन र देशको अनुसार छँदै त्यो त पार्टी त त्यो खारिज भइसक्यो। पार्टी खारिज भए पनि संसद त जाँदैन नि। पार्टी एकातिर पार्टी चाहिँ नि अवैधानिक भइसकेको छ, देशको नियम कानुन र कानुन अनुसार चलेको छैन, त्यो अवैधानिक भइसकेको छ। तर त्यो अवैधानिक पार्टीले हामी वैधानिक जनताको चुनेको जनप्रतिनिधिलाई त्यसले कारबाही गर्न मिल्दैन भन्ने पनि अर्को हाम्रो चाहिँ तर्क हो। त्यो त अनुशासित छैन। त्यो माओवादी केन्द्रका नेताहरूले त तपाईँको यो कदमलाई चाहिँ के भने एक थान मन्त्री पदमा सिद्धान्त, विचार र आफ्नो विगतको गौरवमय इतिहास भन्नुहुन्छ तपाईँहरू। तपाईँ आफै पनि जनयुद्धमा संलग्न नेतृत्वकर्ता, लडाइँमा लागेको मानिस होइन? तपाईँलाई एक थान मन्त्री पदमा ती सबै चाहिँ तपाईँको चाहिँ के अरे सिद्धान्त विचारहरूलाई पोलेर खानुभएको भनेर भन्छन् नि। हाम्रो माओवादी केन्द्र जो पार्टी माओवादी बन्दै आयो, प्रचण्डसित हामी 30 वर्षसम्म हामी सँगै 29 वर्षसम्म सँगै छौँ होइन? र हामी 30-29 वर्षसम्म स्ट्रगल गरेर आएका छौँ, आत्मसमर्पण गरेर आएका छैनौँ। हाम्रो हर चाहिँ गलत प्रवृत्तिको विषयमा हामी स्ट्रगल चलाउँदै आएका मान्छेहरू हौँ हामी। त्यहाँदेखि यदि पदको लागि, प्रतिष्ठाको लागि भने त हामी आत्मसमर्पण गर्थ्यौँ, हामी चाकरी गर्थ्यौँ, दलाली गर्थ्यौँ नि। निरन्तर सङ्घर्षबाट गुज्रेर आएका छौँ हामीहरू, बुझ्नु नि? दलाली गरेको भए त उता पनि पाइन्थ्यो होला, त्यो ठुलो कुरा होइन। यो चाहिँ नि के छ भने हामी त पार्टी एकताको निरन्तरतामा अगाडि बढेका हौँ। परिस्थितिले के छ भनेदेखि सरकारमा जानुपर्ने स्थिति आयो। मैले त व्यक्तित्व भनेको थिएँ, म जाँदैन, अरू साथीलाई पठाउँ भनेको थिएँ। केपीजी साथी हुनुहुन्छ, अरू साथीहरू पनि साथी हुनुहुन्छ, पार्टीको स्थायी समिति सदस्य हुन्छन्। अरू साथी जाउँ भन्दाखेरि होइन, अलिकति सिनियर साथीहरूलाई चाहिँ नि अलिकति प्रोजेक्ट गर्नु पऱ्यो र अलिक नेतृत्व गर्नु पऱ्यो भनेर भनेका कारणले मैले चाहिँ नि बाध्यतावास गरे हो। त्यसपछि सुन्नु न, त्यसो भए हामी अहिले सरकार बन्दैछ, कसैका बनिरहेछन् मन्त्री, त्यति लाग्यो हुन्छ नि। हामी त्यसो होइन, अहिले बोलाएन नि तपाईँलाई होइन? हामी बोलाए पनि जाँदैनौँ, किन जान्छौँ हामी? त्यो बेला तपाईँहरूले चाहिँ सांसद पद छोड्नुभयो, 4-5 महिनासम्म लागेन भन्नुभयो नि। त्यो बेला तपाईँको निर्वाचन घोषणा गरेको, निर्वाचन गराउने उद्देश्यले बनेको एउटा सरकार थियो, सरकारको एउटा महत्त्वपूर्ण मन्त्री हुनुहुन्थ्यो तपाईँ। तपाईँका अगाडि मन्त्री पदभन्दा सांसद पद झिनो लाग्यो, त्यसलाई तपाईँले त्याग्नुभयो। जब मन्त्रीबाट तपाईँ अब सर्वोच्च अदालतले बर्खास्त गरिदियो, त्यस पछाडि हुँदा खाँदाको सांसद भए पनि आउँछ कि भनेर तपाईँलाई लोभ लाग्यो कि भन्ने कुरा कि? बिल्कुल होइन। लोभ लाग्ने भए त सुरुमा हामीले के छ भन्नुहुन्छ भने सांसद हुने कुरा चाहिँ के छ भने जनताबाट चुनेको प्रतिनिधि हो। त्यसको लागिसम्म पनि हामी चाहिँ नि आवश्यक पर्यो भने त्याग्न तयार भएका मानिसहरू त्यो चाहिँ नि वास्तव मन्त्रीको लागि त चाहिँ त्यो आउँछ जान्छ ठुलो कुरा होइन। तर विचार भन्ने कुरा ठुलो कुरा। हामी विचारमा स्ट्रगल गरिरहेका थियौँ र हामीले के छ भने पार्टी एकता, नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको चाहिँ नि वामपन्थी आन्दोलनलाई एकीकृत र केन्द्रीकृत नगरिकन अब हाम्रा लक्ष्यहरू पुरा गर्न सकिन्न। त्यस कारणले हामीले यो कम्युनिस्ट आन्दोलनलाई, कम्युनिस्ट पार्टीहरूलाई, छरिरहेका कम्युनिस्टहरूलाई ध्रुवीकरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी योजनाबद्ध किसिमले गरेका थियौँ र त्यो पहलमा मध्येको एउटा पहलकर्ता म पनि हो। सुरुमै त्यसो गरिएको थियो। अब कसैलाई, अब हामीलाई भन्ने कुरा एउटा कुरा, जो साथीहरू पार्टीमा, मैले एउटा तपाईँलाई तर्क राखौँ, यथार्थ कुरा राखौँ, पार्टी एकता भइसकेपछि
जुन किसिमको प्रधानमन्त्री या पार्टी अध्यक्ष नपाएको कारणले जुन पार्टीभित्र अनावश्यक स्ट्रगल गरियो साथीहरूले, जो साथीहरू पार्टीबाट बरु भाग्न तयार हुनुभयो, पार्टी एकतालाई चाहिँ ध्यान दिनु भएन, प्राथमिकता दिनु भएन। टोपबहादुर रायमाझी पार्टीभित्र नेकपाभित्रको पार्टी स्ट्रगलमा सबभन्दा एकताको लागि निरन्तर लडिरहने मान्छे हो। तपाईँ टोपबहादुरको पक्षमा भनौँ न, हाम्रोको टिममा पार्टी एकताको पक्षमा हामी 13 जना स्थायी कमिटी सदस्यहरू थियौँ। आखिर त्यो ठोस हुन पाएन। हामीले त्यहाँभित्र पनि पार्टी एकताको लागि गलत प्रवृत्तिको विरुद्धमा, पार्टी फुटाउने प्रवृत्तिको विरुद्धमा हामी निरन्तर सङ्घर्ष गरेका थियौँ। त्यसकारणले प्रतिष्ठालाई तपाईँले चाहिँ के भने कुनै महत्त्व राख्दैनौँ भनेर भनिरहँदा तपाईँले त्याग गर्नुभएको थियो सुरुमा, तर अहिले सर्वोच्च अदालतमा बाँकी रहेको 17 महिनाको अवधिमा सांसद पद पुनर्बहाली गरिपाउँ भन्ने जुन तपाईँहरूको निवेदनले तपाईँहरूको त्याग देखायो कि पद लोलुपता देखायो? होइन, त्याग भन्दा पनि त्यो चाहिँ के छ भने हामीले मैले अघि पनि भनिसकेँ, काउन्टर गरेको। हामीलाई त चाहिँ पार्टीमा पनि तिमी एमालेमा छोड्यौ भन्ने कुरा होइन। एमालेमा त हामी त प्रक्रियाबाट भयौँ, नेकपा हुँदै एमाले हामी भयौँ होइन, रूपमा हामी एमाले भयौँ, सर्वोच्चको कारणले एमाले भयौँ। तर हामी सारमा हामी चाहिँ नेपाल कम्युनिस्ट पार्टी नै हो। त्यसैका सिद्धान्त, त्यसैका आचरणहरू, आदर्शहरू लिएर हिँडिरहेका छौँ। हामी त्यसमा स्पष्ट छौँ। तर हामीलाई चाहिँ सर्वोच्च अदालतले तिमी एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोग समितिलाई चिन्दैन भनिसकेपछि, तिमीहरू चिन्दैनौ भने त्यसो भए माओवादी पार्टी त त्यो अवैधानिक पार्टी नै हो, त्यो वैधानिक छैन। जताबाट नाप्दा पनि तपाईँ हेर्नुहोस्, दुनियाँले अध्ययन गर्नेछ, हेर्नेछ, तथ्यहरूले पुष्टि गर्नेछ। तर के छ भनेदेखि यदि होइन भने त हामी जनताबाट चुनिएका जनप्रतिनिधिहरूलाई, वैधानिक व्यक्तिहरूलाई अवैधानिक पार्टीले एकातिर कारबाही गर्ने, सर्वोच्चले अर्कोतिर के छ भने हामीलाई चिन्दिनु भनेपछि त त्यसो भए त सबभन्दा वैधानिक त हामी छौँ, सबभन्दा अधिकारी त हामी छौँ। त्यो माओवादी प्रचण्डजीले नेतृत्व गर्यो माओवादी पार्टी पनि अवैधानिक छ। अनि पछि एमालेको चाहिँ सर्वोच्च अदालतले एमालेको चाहिँ 10औं राष्ट्रिय महाधिवेशन हामी चिन्दिन भनिसकेपछि त हामी त जनताबाट चुनेको प्रतिनिधि त अवैधानिक मान्ने त कुरै भएन। त्यसकारणले नेतृत्वमा त रहेको एमाले पार्टीमा तपाईँहरू जो हुनुहुन्छ नि, न्याय खोजेको, यसमा माओवादी केन्द्रका तर्फबाट तपाईँहरू जो सहभागी हुनुहुन्छ, तपाईँहरू एक्लै सहभागी हुनुहुन्छ या तपाईँहरूको पनि टिम छ त्यहाँभित्र? होइन, हामी त एउटा ठुलै टिम, एउटा ठुलै शक्तिको रूपमा हामी 4 जना त हामी स्थायी कमिटीका सदस्य छौँ होइन। र प्रचण्डजीले आफ्नो हनुमानहरू, आफ्ना परिवारका मान्छेहरू केन्द्रीय समितिमा राखेर पनि नपरेका सिनियर मोस्ट साथीहरू त करिब 600 जना छ। टोपबहादुरजी, मैले यसमा 600 जना छ। हामी करिब 23 जना त चाहिँ प्रचण्डजीले राख्नै पर्ने भएर राखेका केन्द्रीय समितिका सदस्य। ठिक छ टोपबहादुरजी, यसमा तपाईँले जुन प्रचण्डको परिवारवाद र उहाँले जुन प्रकारको एकलौटी गरेको जुन विषय उजागर गर्नुभयो नि, तपाईँको टिम भनेर जो केपी ओलीको नेतृत्वमा एमाले बनेर अहिले बसिराख्नु भएको छ, तपाईँको भाषामा रूपमा हामी एमाले छौँ भनेर भन्नुभएको छ नि, त्यो टिमको तपाईँ पनि एकजना सर्वाधिक शक्तिशाली र सिनियर नेता हो, र अर्को एकजना नेता बादल जो पूर्व महासचिव हुनुहुन्थ्यो तपाईँको अघिल्लो पार्टीको, उहाँको नेतृत्वमा तपाईँहरू छन्। मान्नुहोस्, परिवारवाद भयो, यहाँ भयो, उहाँ भयो भनेर तपाईँहरू यता लाग्नुभयो, प्रचण्डलाई छोड्नुभयो। फेरि तपाईँको टिमको तर्फबाट पछिल्लो पटक मन्त्री बनाउँदा बादल सुरुमा आफू गृहमन्त्री हुनुहुन्थ्यो, पछि चाहिँ नयाँ मन्त्री बनाउँदा उहाँले आफ्नो श्रीमतीलाई पठाउनु भयो। त्यो चाहिँ के सिद्धान्तमा आधारित थियो, परिवारवाद होइन त्यो? अनि त्यो धेरै अप्रत्याशित रूपमा हामीसित सल्लाह नगरिकन अब अस्थायी रूपमा चाहिँ केपी शर्मा ओलीले मैले गरे आउँ भन्नुभएको छ, जो बादललाई पनि थाहा थिएन, हामीलाई पनि थाहा थिएन। हामीले अब अध्यक्षले एउटा चाहिँ सोचेर गर्नुभयो होला भन्ने हामी छोड्दै आऊ। एउटा आफ्नै श्रीमती मन्त्री हुँदैछन् भन्ने कुरा बादललाई थाहा रहेनछ? होइन, लास्टमा थाहा भयो, सल्लाह गरिएको होइन, बिल्कुल होइन। यो पत्याउनु पर्ने यो कुरा पनि होइन, मलाई विश्वास छ, बिल्कुल होइन। कि तपाईँ बाध्यतामा हुनुहुन्छ? होइन, बाध्यता होइन। हामी सोध्न जाँदाखेरि किन यस्तो गर्नु भन्दाखेरि मैले चाहिँ अब हतारमा भयो, अब केही न केही साथी राख्नु पऱ्यो, मन्त्री राख्नु पऱ्यो, त्यस कारणले मैले 2 जना साथीहरू राखेँ। महिला जस्तो पनि आवश्यक पनि पऱ्यो, एउटा जनजाति, एउटा चाहिँ नि मधेसको महिला भन्न उहाँले त्यसरी हामीलाई जवाब दिनु। ठिकै छ, अब एउटा विशिष्ट परिस्थिति भयो होला भन्ने भएर हामीले त्यसलाई चाहिँ नि त्यति चर्चामा ल्याएनौँ, त्यति छलफल गरेनौँ। तपाईँसँग म फेरि आउनेछु। दर्शकहरू, टोपबहादुर रायमाझी नेकपा एमालेका स्थायी कमिटीका सदस्य हुनुहुन्छ, पूर्व उप प्रधानमन्त्री हुनुहुन्छ। बहसको आजको यो श्रृङ्खलामा एउटा छोटो ब्रेक लिन्छु, त्यस पछाडि फेरि उपस्थित हुनेछु।
विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा हामीसँग टोप बहादुर रायमाझी हुनुहुन्छ, जो देशको एकजना चर्चित राजनीतिज्ञ हुनुहुन्छ। पुनः यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। फेरि पनि धन्यवाद। यहाँहरू जो एमालेमा अहिले हुनुहुन्छ, पहिला तपाईँहरूसँग माओवादीको पृष्ठभूमि छ, लामो पृष्ठभूमि। पछिल्ला तपाईँहरूका गतिविधिले चाहिँ मलाई एउटा के याद आयो भने यो संसदमा चित्रबहादुर केसी जो एकजना नेता हुनुहुन्छ, उहाँले एउटा गीत गाउनु भएको थियो कि गीत गाएर संहिताको सन्दर्भमा उहाँले जोड्नु भएको थियो। तर तपाईँले माओवादी छोडिसकेको, एमाले पनि हुन नसकेको जस्तो अभिव्यक्तिहरू तपाईँका टिमबाट सार्वजनिक हुँदा चाहिँ उहाँको गीतको सम्झना मलाई आयो। म तपाईँलाई यो सम्झाउँ, तपाईँको आजको परिस्थिति त्यही हो कि भनेर मैले भन्न खोजेको। उहाँले एउटा गीत गाउनु भएको थियो। उहाँले के भन्नुभयो भने, न नदी तर्न सक्छु न नदी सुक्छ, न माया मार्न सक्छु न भनेको पुग्छ। तपाईँहरू यही अवस्थामा हो आज? राजनीतिमा ठुल्ठुला उतार चढाव हुन्छ, ठुल्ठुला सङ्कट र ठुल्ठुला विपत्ति पनि आउन सक्छन्, ठुल्ठुला सम्भावना पनि आउँछन्। यो राजनीतिमा सम्भावना र चाहिँ सङ्कटको परिस्थितिबाट गुज्रेर जानुपर्ने हुन्छ। हामी मन्त्री हौँला या ठुलो नेता हौँला भनेर राजनीतिमा लागेको होइन। हामी देशको राजनीतिक व्यवस्थालाई पल्टाउनुपर्छ, देशको सामन्ती निरङ्कुश राजक व्यवस्थालाई पल्टाउनु पर्दछ र देशमा चाहिँ एउटा सङ्घीय गणतन्त्र ल्याउनुपर्छ भनेर हामी लागेका थियौँ। हामीले चाहिँ धेरै ठुलो बलिदानीपूर्ण सङ्घर्ष गरेर, क्रान्ति गरेर हामीले त्यो मिसन हामीले पुरा गऱ्यौँ र हाम्रो जीवनकालमा त्यसमा हामीले गर्व गर्नुपर्दछ। त्यसमा हामीलाई गर्वको अनुभूति भइरहेछ। अर्को कुरा मैले यो गीतको सन्दर्भ जोड्या के भने, तपाईँ माओवादी छोडिसक्नु भयो, भन्दैछु एमाले बन्न सक्नु भएन, माओवादी बन्न पुग्या भए हुन्थ्यो भन्ने जुन तपाईँहरूको खुट्टा उचलाइ जुन छ नि, त्यसलाई इङ्गित गर्न खोजेको। मैले त्यहीतिर लाँदैछु। त्यस कारणले अब राजनीतिक व्यवस्थामा परिवर्तन आइसकेपछि, सङ्घीय गणतन्त्र आइसकेपछि, राजाको निरङ्कुश व्यवस्थाबाट सङ्घीय गणतन्त्र ल्यायौँ। हामीले ठुलो हाम्रो जीवनकालमा हामीले त्यो परिवर्तन ल्यायौँ। यसलाई ठुलो उपलब्धि मान्नुपर्छ। हामी त्यसमा मैले भने गर्वको अनुभूति गरिरहेका छौँ। जहाँसम्म अब राजनीति एजेन्डामै परिवर्तन भयो, अब विकास र समृद्धिको एजेन्डा छ। अब एक हदसम्म हामीले राजनीतिक क्रान्तिलाई सम्पन्न गऱ्यौँ र अब विकास र समृद्धिको एजेन्डा छ। अब नयाँ चर्चा, नयाँ बहस, नयाँ डिबेट चल्नु स्वाभाविक हो। सबै राजनीतिक पार्टीहरू तरल भइरहेका छन्, तरङ्गित भइरहेका छन्, किनभने यो विकास र समृद्धिको नेतृत्व गर्ने नेता र पार्टीको एउटा खोजी भइरहेको छ। अब कसले गर्न सक्छ भन्ने कुराहरू सबै आफ्नो रङ्गमञ्चमा, सबै राजनीति मञ्चमा सबै खडा भइरहेका छन्, प्रतिस्पर्धा चलिरहेको छ। आजको दिनमा तपाईँले त्यो नेता केपी ओली हो भनेर छनौट गर्नुभयो। हो, तुलनात्मक रूपले देशका समग्र सिनियर नेता र प्रमुख नेताहरू छन्, त्यसमध्येको सबभन्दा अगाडि भनेपछि 100% म भन्दैन, त्यसभन्दा सबभन्दा अगाडि उहाँ हुनुहुन्छ, उहाँ केपी शर्मा ओली। टोप बहादुरजी, अब यहाँले जुन सङ्घीयता ल्याएकोमा, समावेशिता ल्याएकोमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएकोमा, धर्मनिरपेक्षता ल्याएकोमा जुन गर्व गर्नुभयो नि, केपी ओलीले नेतृत्व गरेको पार्टीको केन्द्रीय कमिटीको बैठकमा उहाँ निकट, अत्यन्तै निकट नेताले चाहिँ तपाईँले जुन विषयमा गर्व गर्नुहुन्छ नि, ती विषयमा पुनर्विचार गर्नुपर्छ, समीक्षा गर्नुपर्छ भनेर भन्नुभएको छ। तपाईँ आज त्यस्तो भन्ने नेतासँग नजिक हुनुहुन्छ या यी मुद्दाहरूको वैचारिक नेतृत्व तपाईँ समेत संलग्न भएर ल्याइएको जुन पार्टी अथवा त्यसको नेतृत्व आजको दिनमा पनि प्रचण्डले गरेका छन् भनेर भनिराख्नु भएको थियो तपाईँ अस्तिसम्म, आज भन्नुहुन्छ भन्नुहुन्न थाहा छैन। विचारका हिसाबले तपाईँ योसँग निकट हुनुहुन्छ या प्रचण्डसँग निकट हुनुहुन्छ? पहिलो कुरा, पार्टी भनेको विपरीतहरूको एकत्व हो। पार्टीभित्र विभिन्न प्रवृत्ति, विभिन्न चिन्तन, विभिन्न धारहरू हुन्छ। त्यो प्रचण्डजीको पार्टीमा छन्, नेपाली काङ्ग्रेसको पार्टीमा छन्, नेपाल कम्युनिस्ट पार्टी एमाले हाम्रो पार्टीमा छन्, सबै छन् र ती भइरहन्। तर हाम्रो मूल ट्रेन्ड र पार्टीको आधिकारिक लाइन भनेको सङ्घीय गणतन्त्रलाई हामीले आत्मसात गरेको पार्टी हो। सङ्घीय गणतन्त्र देशको, हैन, जसले चाहिँ समावेशी समानुपातिक चरित्रलाई स्वीकार्छ, है, जसमा धर्मनिरपेक्षता पनि छ भने यी सबै चिजहरूलाई जो संविधानमा जे हामी उल्लेख गरेका छौँ पार्टीले सम्मान गर्छ। कतिपय व्यक्तिहरूले चाहिँ व्यक्तिका आफ्नो व्यक्तिगत विचार हुन सक्छन्, त्यसमा छलफल गर्ने कुरा सान्दर्भिक कहिलेकाहीँ हुन्छ, त्यसलाई टेस्ट गर्ने कुरा, बहस गर्ने कुरा त्यो आइरहन सक्छन्। त्यो प्रचण्डजीको पार्टीमा पनि छ, चित्रबहादुरको पार्टीमा पनि छ। चित्रबहादुर पार्टीले संहिता विरुद्ध गर्नुहुन्छ, त्यसभित्र फेरि संहिताको पक्षधर मान्छेहरू पनि छन्, नेताहरू पनि छन्। त्यहाँ संहिता पक्ष गर्न हुन्न है भने त्यहाँ लाइनको हिसाबले त्यहाँ उहाँहरू संहिता विरोधी छ, पार्टी पास भएको छ। हाम्रो पार्टीमा
जो नेपाल कम्युनिस्ट पार्टी एमालेमा हामी छौँ, अहिले हुन आइपुगेका छौँ र हाम्रो भित्र चाहिँ नि यो सङ्घीय गणतन्त्रलाई आत्मसात गरिसकेको छ। त्यो हाम्रो घोषित लाइन हो। कतिपय व्यक्ति विशेषका आफ्ना छुट्टा चाहिँ महत्त्व हुन सक्छन्, छलफल चलाउनको लागि चाहिँ आह्वान सक्छन्, आफूलाई त्यो विचार लाग्न सक्छ, त्यो त व्यक्तिको स्वतन्त्रता पनि हुन्छ पार्टीभित्र। त्यसकारण त्यसमा चाहिँ धेरै टिका टिप्पणी गर्न पर्ने जरुरी छैन। तर केपी ओलीलाई, जसलाई तपाईँ आजको दिनमा नेता मानिराख्नु भएको छ, उहाँमाथि गम्भीर आरोप लाग्यो कि उहाँ चाहिँ यी परिवर्तनहरूको पक्षमा हुनुहुन्न। उहाँ त्यो परिवर्तनलाई उल्टाउने अभियानको आरम्भ गर्नुभएको छ। उहाँले हिन्दू धर्मप्रति देखाउनु भएको लगाव लगायत अरू परिवर्तनका एजेन्डामा पनि जुन उहाँ निकट नेताहरूले विषयहरू सार्वजनिक गरेका छन्, त्यो पनि उहाँकै इसारामा धारणा, जनताको धारणा बुझ्न ल्याइएको भनेर टिप्पणी गरिरहेका छन्। तपाईँले त्यो उहाँले गरेको कदमलाई प्रतिगमन मान्नुहुन्छ कि के भन्नुहुन्छ? साथ दिनुभयो त्यसलाई भन्ने? मैले अगाडि पनि भनिसकेँ, हाम्रो पार्टी त्यसको नेतृत्व गर्ने केपी शर्मा ओलीजी के छ भनेदेखि अहिले चाहिँ यो सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी चरित्रको राज्य व्यवस्था छ, त्यसलाई चाहिँ उहाँले आत्मसात गर्नु छ र त्यसको नेतृत्व गरिरहनु भएको छ। जहाँसम्म यो धर्मनिरपेक्षताको कुरा हो, धर्मनिरपेक्ष भने त फेरि केपी शर्मा ओलीलाई व्यक्तिगत रूपमा हिन्दू धर्म मन पर्न सक्छ, कसैलाई चाहिँ क्रिस्चियन मन पर्न सक्छ, कसैलाई अर्को कुनै धर्म मन पर्न सक्छ। व्यक्तिलाई मन पर्नु एउटा कुरा हो, प्रधानमन्त्रीका हैसियतले औपचारिक काम गर्नु एउटा कुरा हो। औपचारिक छुट्टै चाहिँ कसैमा धार्मिक दृष्टिकोणले दसैँ तिहार मान्ने, हिन्दू धर्मको अनुसार अर्को। तर हामी सबै धर्मलाई हामी सम्मान गर्छौँ। हिन्दूहरूले हिन्दू मनाइरहेको हुन्छ, मुस्लिमले मुस्लिम मनाइरहेको हुन्छ, क्रिस्चियनले क्रिस्चियन मनाइरहेको हुन्छ। हामी त्यसमा स्वतन्त्र छौँ र सबैलाई चाहिँ सम्मान गर्छौँ। तर आफ्नो छुट्टै धर्म त फेरि उसले पालना गरिरहेको पनि त हुन सक्छ। त्यसलाई फेरि टिका टिप्पणी गर्नु उचित हुँदैन, उसको आफ्नो व्यक्तिगत कुरा हो। तर राज्यको जो नीति छ, हामीले जो संविधानमा संस्थागत गरेका छौँ, त्यो फेरि हाम्रो आधिकारिक राज्यको लाइन हो। केही साथीहरूले कम्युनिस्ट एकतालाई तपाईँको बिचैमा छोडेर अर्कोतिर लाग्नुभयो भनेर जुन तपाईँले भन्नुभयो र आफू चाहिँ कम्युनिस्ट एकताकै पक्षमा निरन्तर लागिरहेको जुन भन्नुभएको छ नि, तपाईँहरू चाहिँ पार्टी छनौटका सन्दर्भमा ओलीको छातामुनि आइपुग्दा तपाईँहरूको मात्रै एजेन्डा त होइन, अरू थुप्रै एजेन्डा छन्, तर तपाईँहरूलाई मनोनित गर्ने सन्दर्भलाई लिएर हुँदा खाँदाको एमाले पार्टी लगभग 2 टुक्राको अवस्थामा छ। तपाईँ आउँदा त्यो पार्टी कम्युनिस्ट पार्टी बिचको एकता सबल भयो या झन् भएको एकता पनि भाँडियो? होइन, त्यो त हाम्रो कारणले होइन नि। त्यो त पार्टी नेकपा एमाले सग्लो थियो, माओवादी केन्द्र सग्लो थियो र जब चाहिँ एकता गरियो त्यसमा फेरि के छ भनेदेखि त्यसमा विभाजन ल्याउनलाई चाहिँ अनेक किसिमका तीव्र गरियो। पार्टीलाई चाहिँ यो कसैको चिन्तन के हुनेछ भने पार्टी फुटाउने र सरकार ढाल्ने धन्दा नै हुँदो रहेछ कि। त्यो त इतिहासले पुष्टि गरिसक्यो नि। आफ्नो पार्टी त फुटाल्यो, एमाले एउटा सग्लो पार्टी थियो, त्यहाँ गएर पनि फुटाल्ने काम भयो। त्यसो भने यो चिज चरित्रको विरुद्धमा छौँ हामी हिजो पनि माओवादी केन्द्रमा पनि पार्टीलाई एकताबद्ध गर्नको लागि हामी धेरै सङ्घर्ष गरौँ। तर त्यो चाहिँ विभाजन गरिरहने, सरकार ढालिरहने, पार्टीलाई चाहिँ विभाजन गरिरहने चरित्र, त्यो चाहिँ नेतृत्वले त्यो गरे हुनाले त्यसको विपक्षमा हामी निरन्तर माओवादी केन्द्रमा पनि हामी उभिएका मान्छे हौँ। हामीले तर रोक्न सकेनौँ। जस्तो कि वैद्यजीले नै पार्टी छोडेर जानुभयो, विप्लवजीले पार्टी छोडेर जानुभयो, यो गोपाल किराँतले पार्टी छोड्नु, बाबुरामजीले पार्टी छोड्नु पर्यो, कति चाहिँ अब समूह बनेर पार्टी छोडे। त्यो नामै अब पनि याद हुन नसक्ने प्रकारका चाहिँ गतिविधि। तर ओली विरुद्ध ती सबै एकताबद्ध हुनुभयो धेरैजसो मानिसहरू? कहाँ ओली विरुद्ध चाहिँ त्यो त के छ भन्नुहुन्छ भने अहिले तपाईँले देख्नुहुन्छ सत्यको पक्षमा कहिले सत्यको विपक्षमा उभिन्छ कतिपय कहिलेकाहीँ मान्छेहरू, होइन? तपाईँले देख्नुभयो नि त। किन फेरि चाहिँ के छ भनेदेखि आज कम्युनिस्टलाई फुटालेर विभाजन ल्याएर आफ्नै प्रधानमन्त्री र आफ्नै पार्टी अध्यक्षलाई छोडेर विपक्षको नेतालाई चाहिँ प्रधानमन्त्री चुन्नको लागि हिँड्ने साथीहरूलाई के भन्ने? आफै बने त एउटा हुन्थ्यो, आफै बने कम्युनिस्टकै नेता बने त हुन्थ्यो। आफूले बनाएको प्रधानमन्त्री, आफूले बनाएको सर्वसम्मत पार्टी प्रथम अध्यक्षलाई, दलको नेतालाई छोडेर विपक्ष, योभन्दा चाहिँ हास्यास्पद कुरा के हुन्छ? राजनीति यो प्रश्न गरिरहँदा निर्वाचन ताका चाहिँ हँसिया हतौडा चुनाव चुन्न लिएर जनतासँग भोट मागेर निर्वाचन जितेर आउने, जनताले 5 वर्षका लागि दिएको जनादेशलाई बिचैमा तपाईँको छोडेर सांसद पद मलाई चाहिँदैन भनेर हिँडेर जुन जनादेशको अपमान गर्नुभएको छ नि, हामीले त्यसलाई कसरी लिने? हामीले सांसद पद चाहिन्न भनेका हैनौँ। हामी अलग अलग चुनाव चिन्हबाट लड्यौँ, होइन? तर फेरि एकता गरिसक्यौँ नि।
हामीले माओवादी पार्टीलाई खारिज गऱ्यौँ, माओवादी केन्द्रलाई खारिज गऱ्यौँ, एमालेलाई खारिज गरेर हामीले त बनाएको त चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाइसक्यौँ नि। हामी त नेपाल कम्युनिस्ट पार्टी नेकपाको चाहिँ जुन लाइन छ, जो विचार छ, सिद्धान्त छ, जो कार्यक्रम छ, जो विधि छ, त्यसमा हामी समावेश भइसक्यौँ। अब साथीहरू के छ भनेदेखि बखरा झिकेर आफ्नो गुटतिर फर्किनु भयो, उनी ब्याक हुनुभयो, अग्रगामी चिन्तन भएको छ, पछिगामी चिन्तनतिर लाग्नुभयो, उहाँहरूले धोका दिनुभयो। हामी त पार्टी एकताकै निरन्तरता छौँ। हेर्नु ओलीजी, हामी त दुईवटा समूहबाट आएको मान्छे एकै ठाउँ छौँ नि। यो अहिले एमाले भन्ने कुरा त के छ भने सर्वोच्च अदालतले त्यही एमाले भन्ने बनाइदियो। हेर्नु होइन, म त मैले सारमा भनिरहेको छु नि त, नेपाल कम्युनिस्ट पार्टी सगर्वका साथ नेकपामा केही हामी निरन्तरतामा छौँ भनिरहेको छु नि। त्यो अब इतिहासको गर्वमा भयो त्यो विषय चाहिँ। अब तपाईँ आज नेकपा एमालेको नेता हो, त्यो किन नेकपा रहेन कि। अब यसो हुँदाखेरि चाहिँ अब तपाईँहरूको जुन अहिलेको सरकार जुन बन्यो, गठबन्धन सरकार जुन बनिएको छ, जसलाई चाहिँ तपाईँहरूको भाषामा भन्ने हो भने प्रमादेशबाट बनेको सरकार भन्नुहुन्छ त। बिल्कुल। तर दुई चोटि जनादेश भत्काउने प्रधानमन्त्री र त्यसको नेता तपाईँ हुनुहुन्छ, अनि त्यसलाई कसरी प्रमादेश भने? बरु जनादेशलाई फर्काइएको पो भनेर भन्नुभएको छ त जो गठबन्धनका नेताहरू हुनुहुन्छ उहाँहरूले। अब शक्ति पृथकीकरणको सिद्धान्त अनुसार एउटा चाहिँ के छ भनेदेखि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, यिनका आफ्ना आफ्ना क्षेत्राधिकारहरू छन्। अब यहाँनिर त्यो आफ्नो भइहाल्यो। पार्टीभित्र झन्डै 2/3 बहुमतको जनादेश लिएको पार्टीभित्र र पार्टीभित्रकै नेता र सांसदहरूले आफ्नो प्रधानमन्त्रीलाई असहयोग गरेर विभिन्न किसिमका आरोप प्रत्यारोप, चाहिने नचाहिने आरोप लगाएर आफ्नो स्वार्थको लागि, आफ्नो के पद प्रतिष्ठाको के स्वार्थ त्यो नपाएको झोकमा जुन किसिमको चाहिँ एउटा अराजकता, एउटा चाहिँ असफल पार्ने, विडङ्ग निकाल्ने, संसद नै चल्न नदिने, विपक्षबाट होइन आफ्नै पार्टीका सांसद र नेताबाट भइसकेपछि अब एउटा सर्वसम्मत प्रधानमन्त्रीले यही संविधान अन्तर्गत ताजा जनादेशमा जान्छु भन्ने कुरा त्यो प्रगतिशील कदम हो, त्यो लोकतान्त्रिक कुरा हो, त्यो चाहिँ लोकतन्त्रको रक्षाको कुरा, संविधानको रक्षाको कुरा हुन्छ। तर टोबाजु सुन्नुहोस्, नयाँ ताजा जनादेशमा जान खोज्नु, प्रधानमन्त्रीले जान खोज्नु कुरा त्यसलाई लोकतन्त्र हुन्छ। लोकतन्त्रको चाहिँ निरन्तरता हुन्छ, लोकतन्त्रको रक्षा हुन्छ, संविधानको रक्षा हुन्छ। जसले आफ्नो पार्टीको प्रधानमन्त्रीलाई हटाएर विपक्षको नेतालाई प्रधानमन्त्री बनाउन खोज्छ त्यसलाई भनिन्छ के भन्ने नराम्रो शब्द शब्दै पाउनु भएन, शब्दै पाएन, नराम्रो शब्द पर्दाखेरि राम्रो क्षुद्रता होला भन्नु। त्यस्तो स्थितिमा ताजा जनादेशमा जानु 2चोटिदेखि 5चोटि पनि हामीले प्रयास गर्नु पर्थ्यो। त्यो ठिक छ भन्ने लाग्दछ। त्यो संविधानको रक्षाको लागि पनि त्यसो गर्नु पर्थ्यो, देशको लोकतन्त्रको रक्षाको लागि पनि त्यसो गर्नु पर्थ्यो भन्ने छ। चुनावमा जाँदा कुनै लोकतन्त्रमाथि अथवा संविधानमाथि कुनै आँच आउँछ अथवा चुनावमा जाँदा अलोकतान्त्रिक भइन्छ? यो त तपाईँको परिभाषा भयो नि। सुन्नुहोस्, पक्नु न, मैले भन्दैछु, मेरो परिभाषा त मैले भन्दैछु, त्यो हो कि होइन त्यो त जनताले वाच गरिरह होला नि। अर्को कुरा मैले भन्छु, अब त्यसपछि गयो, एकचोटि गयो, संसद पुनर्स्थापना गरियो, फेरि गइयो, संसद पुनर्स्थापना मात्रै गराइएन, संसद पुनर्स्थापना मात्रै गरेन, जनादेशमाथि ठुलो घात गरेर, जनादेशको अपमान गरेर, देशका राजनीतिक पार्टी र देशको संसदलाई, जनप्रतिनिधिहरूलाई अपमान गर्दै प्रमादेश फरमाइस गरियो, टिको लाएर प्रधानमन्त्री पठाइयो। त्यो चाहिँ वास्तवमा संसदलाई पनि त्यो अधिकार दिएन, टिको लाएर त्यति गर्ने हो। त्यति मात्रै होइन, धारा 76(5) मा यसरी व्याख्या गरियो कि अब चाहिँ कसैलाई हुइप पनि नलाग्ने। यस्तो प्रकारको चाहिँ जुन निर्णय गरेर पठाइयो, जो संसदको अधिकारलाई, राजनीतिक पार्टीहरूको अधिकारलाई, नागरिकको अधिकारलाई, जनादेशको अधिकारलाई यो किसिमको हस्तक्षेप जो गर्ने काम गरियो, यो भनेको के भन्छ भने एक प्रकारले प्रतिगमन हो। यसो भए भोलिका दिनहरूमा यस्तै परमादेश भयो भने के हुन्छ? यसलाई निरन्तर यसलाई नजिर बनाउँदा के हुन्छ? तपाईँले जुन यो त कुनै पनि हालत परिवर्तन ल्याए भनेर जुन गर्व गरिराख्नु भएको थियो नि, परिवर्तनको तपाईँको चाहिँ के भने लिपिबद्ध चाहिँ संविधानमा गरिएको छ, अनि यस्तो खिचडी संविधान बनाएर के गर्व गर्नुभएको थियो? कस्तो बनाउनु भएको छ संविधान? होइन, संविधानमा के त्रुटि हुन सक्छन् त्यसलाई हामीले क्रमशः करेक्सन त्यही संविधानको व्याख्या गरे हो सर्वोच्च अदालतले। तर त्यसरी व्याख्या गर्न मिल्दैन के? धारा 76, 2, 3, 4, अब 2, 3, 4 को के औचित्य भयो? शक्ति पृथकीकरण मान्नुहुन्छ भने सर्वोच्चको राइट हो नि संविधानको व्याख्या गर्ने, तपाईले भनेर भएन। तपाई शक्ति पृथकीकरणको सिद्धान्त मान्नुहुन्छ? राइट हो भने जे पायो गर्न पाइन्छ।
त्यो त चाहिँ ठिक हुन पर्यो नि। संसद विघटन गर्ने अधिकारै नदिएको विषयमा दुई चोटि तपाईँका प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, त्यो राइट हुँदै नभएको प्रयोग गर्नुभयो। त्यसो भए चाहिँ काममा त्यो नदिइसकेपछि त्यो औचित्य संसदको औचित्य समाप्त भइसकेपछि त्यसलाई चाहिँ नि जुन किसिमको चाहिँ नि विघटन गरेर नयाँ संसद बनाउँछु, नयाँ जनादेश ल्याउँछु भन्दा के फरक पर्छ? नयाँ सांसद होइन नि टोपबहादुरजी, आफ्नो बहुमत गुम्यो भने लोकतान्त्रिक व्यवस्थामा जसले बहुमत प्राप्त गर्छ त्यसको सरकार बन्छ, यो सामान्य सिद्धान्त हो नि। ल ठिक छ, त्यसो भए त्यति नै तपाईँले भन्नुहुन्छ भने त्यसो भए त चाहिँ संसद दिनुपर्ने अधिकार दिनुपर्ने थिएन? फेरि संसदलाई को प्रधानमन्त्री चुन्ने भन्ने अधिकार संसद दिनुपर्छ, परमादेश फरमाइस गर्ने होइन, दिन थालिएको थियो नि। उहाँहरूले त फेरि विघटन गरिदिइहाल्नुभयो, संसदलाई मारिदिइहाल्नुभयो। होइन, पछिल्लो चरणमा मैले भन्दैछु, पछिल्लो चरणमा धारा 5 अन्तर्गत तपाईँको चाहिँ के भने दिया थियो, बहुमत पुर्याएर तपाईँको सांसदहरूको तपाईँको चाहिँ के भने लहरै लगाएर राष्ट्रपति निवासमा पुर्याइएको होइन। तपाईँका प्रधानमन्त्री र राष्ट्रपतिज्यूको मिलीभगतमा त्यो संसद कसैको पनि आधार पुगेन भनेर हटाइयो भन्ने। सुन न, पार्टीको एउटा सांसद पार्टीको अनुशासनमा पार्टीको चाहिँ नीति नियममा बस्नुपर्छ नि, त्यसलाई हुइप लाग्छ। संविधान बनाउँदा सबै एनजिओ र आइएनजिओले बनाउने, तपाईँहरू थपडी मात्रै बजाउने, अनि अहिले आएर चाहिँ संविधानमा यो त्रुटि रहेछ अनि हुइप लाग्ने व्यवस्था गरिया रहन्छ भनेर तपाईँले अहिले थकाएर हुन्छ र रायमाझीजी। मैले त्रुटि भने होइन, संविधानमा त्रुटि कमी कमजोर हुन सक्छन् भने, तर यो विषय मैले भनेको होइन। धारा 5 मा सर्वोच्चको व्याख्याले अब त त्यही मान्नु त पर्यो नि हामीले, होइन? यसलाई चाहिँ जसरी धारा 5 मा चाहिँ हुइप नलाग्ने भनेर उसले भनिदियो, जसरी व्याख्या गरे यो गलत छ, यसलाई हामीले करेक्सन गर्नुपर्दछ, सच्याउनु पर्दछ, संविधान सच्याउनु पर्यो। यो त निर्दलीयता लाने कुरा भयो। यो संविधानको उपहास गरियो, संविधानलाई चाहिँ खारिज गरेको कसले बनाएको थियो यो संविधान? तपाईँहरू हामीले बनाएको। किन बनाउनु भएको त यस्तो निर्दलीय टाइपको संविधान? हामीले बनाएन, यो त गलत व्याख्या गरेर भएको होइन। अब गलत व्याख्या कसरी भन्ने? सुन्नु न, यो चाहिँ के छ भने धारा 5 मा के छ भन्नुहुन्छ भने कुनै पनि स्वतन्त्र व्यक्ति पनि प्रधानमन्त्री हुन सक्छ भन्ने कुरा हो। तर यो होइन कि त्यसमा के छ भने दलीय कानुन लाग्दिन, होइन, दलीय अनुशासन लाग्दैन भन्ने होइन कि। त्यसमा चाहिँ कुनै पनि स्वतन्त्र व्यक्ति पनि प्रधानमन्त्री हुन सक्छ, उसले चाहिँ समर्थन जुटाउनु, दलहरूलाई समर्थन जुटाउन सक्नु भन्ने कुरालाई अब सबै छाडा भइसक्यो, सबै पार्टीको अनुशासन मान्दैनौँ, पार्टीको हुइप लाग्दैन, दलको हुइप लाग्दैन भन्ने पनि हुन्छ, भइसक्यो। अब अहिले त्यसैको अभ्यास भइरहेछ। तपाईँको पार्टीभित्र प्यारालल पार्टी छ अर्को जसले गठबन्धन सरकारलाई समर्थन गरेछ हो भनेर चाहिँ के छ भने अहिले हामीले कानुन रूपमा त अहिले मान्नु पर्यो, तर यो गलत छ त भन्न पाउनु पर्यो नि त। हिजो राजाको निरङ्कुश व्यवस्थामा पनि त गलत थियो भनेर लडेर त्यो व्यवस्था पल्टाएका मान्छे हामी। अहिले फेरि त्यसको अवशेषको रूपमा जो आइरहेको छ त्यसलाई पनि हामीले करेक्सन गरेर छाड्छौँ समग्र राजनीतिक कुरा। अब यो तपाईँको टिम र तपाईँ व्यक्तिगत रूपमा भन्दा तपाईँ एमालेको स्थायी कमिटीको सदस्य हुनुहुन्छ। एमाले पार्टी अर्को एउटा चाहिँ सशक्त सङ्गठन भएको पार्टी हो, यद्यपि अहिले चाहिँ त्यहाँ पनि भाडभैलो मचिया छ, होइन? तपाईँलाई चाहिँ एमालेको जुन जनमत छ, तलसम्मको उसको कमिटी छ, कार्यकर्ता पङ्क्ति छ, त्यो सबैले नेता स्वीकार गरे कि बिनाबत्तै आएछु एमाले भन्ने भएको छ? त्यस्तो मलाई केही पनि भएको छैन, सबले स्वीकार। म आफू जीवनमा जहाँ जान्छु त्यहाँ आफ्नो कर्मलाई चाहिँ नि स्थापित गर्ने कुरा हो। म आफूले चाहिँ त्यहाँ गएर आफूले चाहिँ जिम्मेवारीलाई, आफ्नो क्षमतालाई, आफ्नो योग्यतालाई, आफ्नो भूमिकालाई स्थापित गर्न सक्यो भने म अगाडि बढ्छु। होइन, म सकिनँ भने त त्यो नसक्ने मान्छे मैले चाहिँ नि अगाडि बढ्नुपर्छ भन्ने कुनै जरुरी छैन नि। त्यस कारणले हामी जहाँ गए पनि हामीले त्यो चाहिँ आफ्नो क्षमता प्रदर्शन गर्नुपर्छ। नेपाल राष्ट्र र जनताको पक्षमा हामीले काम गरेर त्यो देखाउन सक्नुपर्दछ। त्यो विश्वास भइसकेपछि त्यसमा कुनै डराउनु पर्दैन। के होला कसो होला, मेरो व्यक्ति जिन्दगी के होला भन्ने कुरा हामी राष्ट्र र जनताको पक्षमा, विकास र समृद्धिको पक्षमा। तर यो त आदर्शको कुरा भयो नि टोपबहादुरजी। तर तपाईँले त्यो गर्नुभयो गर्नुभएन म तपाईँलाई सिधा म भन्दिनँ, तर प्रवृत्तिको कुरा गर्दा यहाँ देश र जनताको लागि कसले के गरिरहेछ न, सबै आफ्नो र आफ्नाहरूको के हुन्छ भनेर चिन्ता गरेका कारणले न देश र जनताको यो अभिगत भयो। सबैले चाहिँ आफ्नो मात्रै कारणले गरेका छन् भन्ने कुरा हुन्न। कसैले गरेका छन्, गरेका हुन्छन्, तर त्यसको विरुद्धमा हामी निरन्तर लडिरहनु पर्ने। देशको जे स्थिति बन्या छ, जनताको जे स्थिति बन्या छ, त्यसले राम्रो गर्नेहरू पनि त्यो क्याटेगोरीमा राख्नुपर्ने परिस्थिति आयो। होइन, राम्रो र नराम्रो सबै ठाउँ हुन्छ, त्यसको विषयमा हामी स्ट्रगल गर्नुपर्दछ। स्ट्रगल नै जिन्दगी हो, सङ्घर्ष नै जीवन हो भन्ने छ नि। हामी जहाँ पनि गए पनि आजको दिनमा प्रचण्डले तपाईँलाई खुसुक रातो कार्पेट बिछायो भने तपाईँ जान तयार हुनुहुन्छ प्रचण्डसँग? त्यो चाहिँ प्रचण्डसित हामी एकता गर्ने माओवादी केन्द्रमा भनेको हामी त्यसरी हामी धेरै दूरगामी किसिमले धेरै परसम्म सोचेर गरिएको निर्णय हो यो,
हामीले पार्टी एकताकै पक्षमा अहिले पनि छौँ र भोलि पनि हामी रहिरहन्छौँ। यसको मतलब यो होइन कि फेरि प्रचण्डजी फुटेर आफ्नो जो गोठमा फर्किरहनु भएको छ फेरि त्यो गोठमा फर्किनुपर्छ भन्ने मैले चाहिँ धारणा राख्न चाहन्न। यदि यस्तो हुनसक्छ कि भोलि फेरि हामी वृहत कम्युनिस्ट आन्दोलनको एकचोटि असफल भइयो भनेर एकचोटि विकृति विसङ्गतिहरू अलिकता मौलाएर आयो र त्यसले चाहिँ हामीलाई चाहिँ ठिक ढङ्गले अगाडि जान दिएन भनेर हामी फेरि पूर्ण रूपले सधैँभरि असफल हुन्छौँ, अब हामी त्यो सफल हुँदैनौँ भन्ने कुरा होइन। हामी फेरि पार्टी एकताको महान अभियानमा अगाडि बढ्छौँ। उहाँहरूले फेरि आफ्ना गल्ती कमजोरीलाई स्वीकारेर अनि आफ्ना करेक्सन गरेर फेरि आउनुभयो भने फेरि भोलि कुनै बेला पनि फेरि ध्रुवीकरण हुनसक्छ, पार्टी एकता हुनुपर्छ, त्यसमा हामी फेरि चाहिँ। तर समयले त गल्ती कमजोरी उहाँहरूले होइन तपाईँहरूले गरेको जस्तो र तपाईँहरू चाहिँ बरु उहाँहरूको नजरमा घर न घाटको बनेको जस्तो देखिराखेको छ नि। उहाँहरू सत्तामा हुनुहुन्छ। होइन, उहाँलाई त्यस्तो लाग्नु छ, हामी त्यस्तो होइन। सत्तामा सधैँभरि सत्तामा भइरहन्छ भन्ने कुरा होइन नि, होइन। हामी करिब 40 वर्षमा सत्तामा नबसेर पनि त स्ट्रगल गरेर चाहिँ जीवन मरणको सङ्घर्षमा गऱ्यौँ नि त। सत्तामा लाग्ने भए त त्यो पञ्चायती व्यवस्थामा राजाको व्यवस्थामा खुरुखुरु पछि बोलाउँथे पनि होला, बोलाइरहेको पनि थियो होला, हामी जान्थ्यौँ होला नि। हाम्रो एउटा मिसन थियो त्यो निरङ्कुश व्यवस्थालाई फाल्ने। अब हाम्रो अर्को त्यो फाल्यौँ, त्यो मिसन पुरा गऱ्यौँ। अब हाम्रो मिसन छ कि विकास र समृद्धि गर्ने। राजनीतिक एजेन्डा विकास र समृद्धिको छ। त्यो विकास र समृद्धिको एजेन्डामा यो अहिले बहस भइरहेछ नि, नेतृत्वको अहिले अभ्यास भइरहेको छ, पार्टीको अभ्यास भइरहेको छ, एउटा सङ्घर्ष भइरहेछ। यसले फेरि विकास र समृद्धिको नेतृत्व गर्ने पार्टीलाई स्थापित गर्छ, सबैलाई टेस्ट गर्छ र हामी त्यसमा पनि यो सङ्घर्षबाट विकास र समृद्धिको नेतृत्व गर्ने नेता र पार्टी हामी निर्माण गर्दछौँ। टोपबहादुरजी समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। साधारण दर्शकहरू, टोपबहादुर रायमाझी नेकपा एमालेका नेता, पूर्व उपप्रधानमन्त्री उहाँ हुनुहुन्छ। उहाँसँग आजको यो बहसको श्रृङ्खलामा कुराकानी गऱ्यौँ। नयाँ श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ फेरि उपस्थित हुनेछौँ। आज हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।